गठबन्धनका बागी उम्मेद्वारलाई प्रचण्डले मागे भोट। कैलालीमा काङ्ग्रेस कार्यकर्ताहरू आक्रोश। पुष्पकमल दाहाल प्रचण्ड बाँच्न गाह्रो, मलाई भोट नहाल्ने मान्छे नर्कमा जान्छ। काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार केशव स्थापीको भनाई। गठबन्धनलाई बहुमतले विजय गराउन अर्थमन्त्री जनार्दन शर्माको अपिल। एकाएक गठबन्धन सरकारमा मचियो भाँडभैलो। गठबन्धन क्लियर भएको छैन, काङ्ग्रेसले भ्याइवानी गरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। दलहरूबीच घर दैलोमा घम्साघम्सी। एमालेको सरकार रहँदा स्थानीय क्षेत्रमा धेरै विकास भएको पूर्व माओवादी नेता लेखराज भट्टको भनाई। प्रतिगामी तत्त्वहरूले संविधान र ऐतिहासिक उपलब्धि विरुद्ध ठूलो षड्यन्त्र गरिरहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। धनगढीको चुनावी सभालाई सम्बोधन गरेर प्रधानमन्त्री शेरबहादुर देउबा डडेलधुरा र प्रचण्ड बैतडी जाने। रुकुम पक्षमा दिनहुँ कार्यकर्ताबीच झडप हुन थालेपछि काङ्ग्रेस र माओवादीले जारी गरे अपिल। माओवादी केन्द्रलाई यथास्थितिमै रुमल्लिन रहर र छुट छैन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेस र माओवादीले एकीकृत समाजवादीले अलग्याउने रणनीति लिए, चुनावपछि गम्भीर समीक्षा गर्छौं। नेता झलनाथ खनालको चेतावनी। दैलेखमा एमाले मेयरको उम्मेद्वार चढ्ने गाडीमा आगजनी। र डाक्टर बाबुराम भट्टराईलाई गृहनगर जिताउन धौधौ। निशानामा उम्मेद्वार, कतै खुकुरी प्रहार, कतै मिठाईमा विष हालेर खुवाइँदै त कतै आत्महत्या। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यसैबीच यता चुनावकै मुखमा निकै दुःखद खबर प्राप्त भएको छ। यति बेला उम्मेद्वारहरू निशानामा परेका छन्। कतै खुकुरी प्रहार त कतै मिठाईमा विष हालेर खुवाइँदै त कतै आत्महत्या गर्न बाध्य बनाइएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रबाट सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष र सदस्य पदमा उम्मेदवारी दिएका उम्मेद्वारहरूलाई मिठाईमा विष हालेर खुवाएपछि उनीहरू बिरामी परेका छन्। बिरामीको अवस्था चिन्ताजनक भएपछि उनीहरूलाई थप उपचारका लागि अस्पताल पठाइएको छ। आइतबार दिउँसो मिठाई खाए लगत्तै वडा अध्यक्ष शेख इस्तिकार र 2 वडा सदस्यका उम्मेद्वार बिरामी परेका छन्। परीक्षण गर्दा उनीहरूले खाएको मिठाईमा विष देखिएको चिकित्सकले बताएको छ। दर्शकबिन यसैबीच यता वैशाख 23 गति मात्रै सिन्धुपाल्चोकमा एमाले कार्यकर्ताद्वारा माओवादी केन्द्रका उम्मेद्वारमाथि आक्रमण गरिएको छ। घरदैलो अभियानमा पुगेका नेता माओवादी केन्द्रका वडा अध्यक्ष सदस्यका उम्मेद्वारमाथि एमालेका कार्यकर्ताले सामूहिक रूपमा आक्रमण गरेका हुन्। दर्शकबिन यसैबीच यता माओवादी केन्द्र जिल्ला अध्यक्ष गोविन्द पराजुलीका अनुसार मत माग्ने क्रममा नेकपा एमालेका सोही वडाका उम्मेद्वार बलबहादुर माझी सहितको टोलीले योजनाबद्ध ढङ्गले कुटपिट गरेको जानकारी दिएका छन्। दर्शकबिन यता भने सिन्धुपाल्चोकमै एमाले उम्मेद्वारमाथि काङ्ग्रेस कार्यकर्ताले आक्रमण गरेका छन्। बलिफी गाउँपालिकाका 7 का वडाका सदस्य उम्मेद्वार लेखबहादुर तामाङमाथि काङ्ग्रेस वडा सभापति निरबहादुर तामाङ नेतृत्वको समूहले आक्रमण गरेको एमालेले आरोप लगाएको छ। दर्शकबिन यता भने रुकुम पश्चिममा काङ्ग्रेस र माओवादी केन्द्रबीच झडप हुँदा 10 जना घाइते भएका छन्। मुसिकोट नगरपालिका 8 घोरखानीमा चुनावी प्रचारका क्रममा 2 पक्षबीच झडप भएको जानकारी दिएको छ। दर्शकबिन यसैबीच भोजपुरमा एमाले उम्मेद्वारमाथि खुकुरी प्रहार भएको छ भने भोजपुरमा एमाले उम्मेद्वारमाथि खुकुरी प्रहार भएको बताइएको हो। दर्शकबिन अन्ततः नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता हान्छु भन्ने व्यक्ति पक्राउ परेका छन्। सामाजिक सञ्जालमा प्रचण्डलाई जुत्ता हान्छु भन्दै स्टेटस लेख्ने दाङको तुलसीपुर उपमहानगरपालिकाका 52 वर्षीय यज्ञ बहादुर बुढा पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका एसपी सुरेश काफ्रेले नेपाल लाइभलाई जानकारी दिएका छन्। मेरी छोरीले चुनाव हारे देश दुर्घटनामा जान्छ भन्ने प्रचण्ड दाङ आए जुत्ता हान्ने भन्दै उनले स्टेटस लेखेका थिए। उनले आफू पत्रकार भएको
भएको पनि बताएका छन्। पत्रकार हो या होइन भन्ने पुष्टि भइ नसकेको एसपी काफ्लेले बताएका छन्। उनीमाथि थप सोधपुछको काम भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रचण्ड आइतबार नै चुनावी सभालाई सम्बोधन गर्न दाङ जाने भएपछि उनलाई सुरक्षा थ्रेटको महसुस गरिएको छ। दर्शकबिन यसैबीच नेकपा एमाले आज पत्रकार सम्मेलन गर्ने भएको छ। एमाले समसामयिक राजनीतिक र स्थानीय निर्वाचनको विषयमा पत्रकार सम्मेलन गर्न लागेको हो। पत्रकार सम्मेलनमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समसामयिक राजनीतिक तथा स्थानीय निर्वाचनको सम्बन्धमा उठेका प्रश्नहरूको जवाब दिने कार्यक्रम रहेको उनको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता जसपामा निकै ठुलो भाँडभैलो मचिएको छ। दर्शकबिन काङ्ग्रेस नेतृत्वको गठबन्धनले गर्दै आएको संयुक्त चुनावी सभामा गठबन्धनमै रहेको एउटा दल जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बहिष्कार गर्दै आएका छन्। गठबन्धनले चितवनको भरतपुर, काठमाडौँको शान्ति बाटिकादेखि मध्य प्रदेशको जनकपुरमा संयुक्त चुनावी सभा गरिसक्यो। तिनै ठाउँकै चुनावी सभालाई यी दुई नेताहरूले भने बहिष्कार गरेका छन्। दर्शकबिन यसैबीच यता भोजपुरमा उम्मेद्वारमाथि खोकुरी प्रहार भएको छ। सडानन्द नगरपालिका 10 सपाङका वडा सदस्य उम्मेद्वार अमित तामाङमाथि गैराती 10 बजे अपरिचित व्यक्तिले खुकुरी प्रहार गरेको जिल्ला प्रहरी कार्यालय भोजपुरले जानकारी दिएको छ। खुकुरी प्रहारबाट घाइते भएकी तामाङको टाउकोमा 4वटा टाका लगाइएको प्रहरीले जानकारी दिएको छ। खुकुरी प्रहार गर्ने व्यक्तिको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। घाइते तामाङको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको जानकारी दिएको हो। दर्शकबिन सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूले संयुक्त आमसभालाई सम्बोधन गरेपछि भरतपुर महानगरपालिकामा नेपाली काङ्ग्रेसको असन्तुष्टि मत्तर भयो कि बढ्यो भनेर यति बेला चासोको साथ हेरिएको छ। लेखाजोखा हुन थालेको छ। सत्तारूढ दल गठबन्धन भागी उम्मेदवारी दिएका जगन्नाथ पौडेलको समूह नेकपा एमालेको पनि यस विषयमा चासोको साथ हेरिएको छ। जिल्लाका नेता तथा कार्यकर्ताको चर्को विरोधका बावजुद पनि काङ्ग्रेसले भरतपुरको मेयरको उम्मेदवारी नेकपा माओवादी केन्द्रलाई छाडेर उपमेयर लिएको छ। यसमा असन्तुष्ट काङ्ग्रेसका नेता कार्यकर्ताले पूर्व सांसद जगन्नाथ पौडेललाई मेयरमा उठाएका छन्। पौडेलको उम्मेदवारी फिर्ता गराउने अनेक प्रयास असफल भएपछि सत्तारूढ दल गठबन्धनले बिहीबार भरतपुरमा चुनावी सभा गरेको थियो, जसलाई प्रधानमन्त्री एवं काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतले सम्बोधन गरेका थिए। दर्शकबिन भरतपुरको चुनावी सभामा काङ्ग्रेस नेताहरू जितनारायण श्रेष्ठ, टेक प्रसाद गुरुङले सम्बोधन गरेका थिए। दुवै नेताले सम्बोधनका क्रममा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाललाई जिताउन भूमिका खेल्ने तर गठबन्धन दिगो हुनुपर्ने बताएका थिए। जबकि भरतपुरको मेयर काङ्ग्रेसले नै लिनुपर्ने माग राख्नेहरूको अगुवाई दुवै नेताले गरेका थिए। त्यसैले भरतपुरको सभामा उनीहरूको सम्बोधनले काङ्ग्रेसको असन्तुष्ट जनमत एक हदसम्म प्रभावित भएको समेत मानिएको छ। दर्शकबिन स्रोतका अनुसार चुनावी सभा लगात्तै प्रचण्डले चितवनमा असन्तुष्ट काङ्ग्रेसका नेतासँग भेटवार्ता गरेका छन्। त्यसबाट प्रचण्डले भरतपुरको अवस्था केही सम्हालिएको अनुभव गरेको आफूले पाएको काङ्ग्रेसका एक नेताले बताउँछन्। तर पुष्पकमल दाहाल प्रचण्डलाई यति बेला निकै अप्ठ्यारो पर्ने भरतपुरमा देखिएको छ। दर्शकबिन अन्ततः नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता हान्छु भन्ने व्यक्ति पक्राउ परेका छन्। सामाजिक सञ्जालमा प्रचण्डलाई जुत्ता हान्छु भन्दै स्टेटस लेख्ने दाङको तुलसीपुर उपमहानगरपालिकाका 52 वर्षीय यज्ञ बहादुर बुढा पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका एसपी सुरेश काफ्लेले नेपाल लाइभलाई जानकारी दिएका छन्। मेरी छोरीले चुनाव हारे देश दुर्घटनामा जान्छ भन्ने प्रचण्ड दाङ आए जुत्ता हान्ने भन्दै उनले स्टेटस लेखेका थिए। उनले आफू पत्रकार भएको पनि बताएका छन्। पत्रकार हो या होइन भन्ने पुष्टि भइ नसकेको एसपी काफ्लेले बताएका छन्। उनीमाथि थप सोधपुछको काम भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रचण्ड आइतबार नै चुनावी सभालाई सम्बोधन गर्न दाङ जाने भएपछि उनलाई सुरक्षा थ्रेटको महसुस गरिएको छ। दर्शकबिन यसैबीच नेकपा एमाले आज पत्रकार सम्मेलन गर्ने भएको छ। एमाले समसामयिक राजनीतिक र स्थानीय निर्वाचनको विषयमा पत्रकार सम्मेलन गर्न लागेको हो। पत्रकार सम्मेलनमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समसामयिक राजनीतिक तथा स्थानीय निर्वाचनको सम्बन्धमा उठेका प्रश्नहरूको जवाब दिने कार्यक्रम रहेको उनको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता जसपामा निकै ठुलो भाँडभैलो मचिएको छ। दर्शकबिन काङ्ग्रेस नेतृत्वको गठबन्धनले गर्दै
आएको संयुक्त चुनावी सभामा गठबन्धनमै रहेको एउटा दल जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बहिष्कार गर्दै आएका छन्। गठबन्धनले चितवनको भरतपुर, काठमाडौँको शान्ति बाटिकादेखि मध्य प्रदेशको जनकपुरमा संयुक्त चुनावी सभा गरिसक्यो। तिनै ठाउँकै चुनावी सभालाई यी दुई नेताहरूले भने बहिष्कार गरेका छन्। दर्शकबिन यसैबीच यता भोजपुरमा उम्मेद्वारमाथि खोकुरी प्रहार भएको छ। सडाना नगरपालिका 10 सपाङका वडा सदस्यका उम्मेद्वार अमित तामाङमाथि गैराती 10 बजे अपरिचित व्यक्तिले खोकुरी प्रहार गरेको जिल्ला प्रहरी कार्यालय भोजपुरले जानकारी दिएको छ। खोकुरी प्रहारबाट घाइते भएकी तामाङको टाउकोमा 4वटा टाँका लगाइएको प्रहरीले जानकारी दिएको छ। खोकुरी प्रहार गर्ने व्यक्तिको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। घाइते तामाङको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको जानकारी दिएको हो।